समाजले हेर्ने दृष्टिकोण पनि अलिक फरकै पर्छ। यो केटा मान्छे भएर पनि के भएर हिँडेको, मान्छेले हेर्ने भन्छ नि त, यो छक्का रहेछ, यो हिजडा रहेछ भनेर। केही छैन, गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको छैन? नै नै, म चाहिँ सिङ्गल हो। केटाको भन्दा केटीकै फेसमा हिँड्नु तपाईँले राम्रो देखिन्छ, केटा भन्दा केटीमा राम्रो देख्दो रहेछ, म्याच गर्दो रहेछ, कति हो रेट भन्ने टाइपको, त्यस्तो गरेर पनि त्यस्तो क्वेसनहरू त आइ नै रहेको हुन्छ। तर एक्ज्याक्टली मलाई चाहिँ यो बार्किङ यतिमा बस्नुपर्छ, तिमी यतिमा आऊ। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बसिरहने मेरा आदरणीय दर्शकबिनमा। म कुमार भट्टराईको दर्शकबिन, हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न तरिकाको भिडियो बनाउँछौँ, विभिन्न मान्छेलाई सहयोग गर्छौँ, विभिन्न मान्छेको इन्टरभ्यू ल्याएर हाम्रो टिभी न्युज नेपाल मार्फत हाल्छौँ। लुकेर बसेका प्रतिभालाई हामी प्रत्यक्ष रूपमा टिभी न्युज नेपालमा देखाउनेछौँ। र आज त्यस्तै गरेर टिकटकमा निकै नै भाइरल, निकै नै मिठ, राम्रा राम्रा टिकटक बनाउनु हुनेछ हाम्रो सुरजजी हुनुहुन्छ। टिकटकमा चाहिँ एकदमै राम्रो राम्रो भिडियो बनाएको देखेर चाहिँ म आफैले उहाँलाई चाहिँ सम्पर्क गरेर तपाईँको इन्टरभ्यू लिन पऱ्यो, तपाईँको लुकेर बसेको प्रतिभालाई हाम्रो टिभी न्युज नेपाल मार्फत देखाउनु पऱ्यो भनेर चाहिँ आज मैले उहाँसँग सम्पर्क गरेको। लगभग एक हप्ता भइसकेको थियो, मेरो आफ्नै व्यस्तताको बावजुदले उहाँसँग कुराकानी गर्न सकिराखेको थिइनँ, भेट्न सकिराखेको थिइनँ। आज चाहिँ समय मिलाएर चाहिँ आज हामी सुरजसँग केही कुराकानी गर्नेछौँ। सुरजजी आज हामीसँग हुनुहुन्छ र सुरजजीले टिकटक बनाइराख्दाखेरि एउटा केटा मान्छे हुनुहुन्छ, केटा मान्छे भएर केटी मान्छेको भेस्टमा टिकटक बनाउँदाखेरि कस्तो महसुस हुन्छ र समाजले के भन्छ, अनि उहाँ एउटा केटी बनेर आज तपाईँले देखिरहनु भएको छ, हाम्रो प्रत्यक्ष रूपमा टिभी न्युज नेपालमा पनि आउनु भएको छ, यी विषयमा कुराकानी गर्नेछु। उहाँलाई लेडिज बनिराख्दाखेरि कतिको सहज हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको अप्ठ्यारो हुन्छ, यी सबै कुराहरू हामी टिभी न्युज नेपाल मार्फत ल्याउनेछौँ। के कस्तो लाग्छ फुल भिडियो हेरेर सुरजजीलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला। सुरजजीको टिकटक तपाईँले हेर्नु भएको छैन भने सुरजजीको टिकटक पनि हेर्नुहोला। मैले तपाईँलाई यो भिडियो हालिरहँदाखेरि सुरजजीको टिकटक पनि मैले एउटा दुईवटा भिडियोहरू हालिदिनेछु र मलाई चाहिँ एकदमै सुरजजीको टिकटकले चाहिँ एकदमै मन छोएको छ। सुरजजीको टिकटक हेरिसकेपछि चाहिँ मलाई भेटौँ लाग्यो, एकदमै राम्री पनि हुनुहुन्छ। एउटा टिकटकको एउटा कला भनेको चिज जो पनि मान्छेलाई आउँदैन र त्यो कारणले गर्दाखेरि टिकटक कसरी बनाउने, कुन तरिकाले बनाउने, सुरजजीले सबै कुराहरू यहाँ टिभी न्युज नेपाल मार्फत भन्नुहुनेछ भन्ने पुरा विश्वास र आशा राख्दै अब भने म कति पनि ढिलो नगरिकन सुरजजीलाई स्वागत गर्दैछु। सुरजजी नमस्ते, स्वागत छ। नमस्कार, धन्यवाद हजुरलाई। के छ हालखबर, कति राम्री भएर आउनु भएको छ? थ्याङ्क यू सो मच। खासै राम्री त छैन, राम्री भनिदिनु भयो, धेरै धेरै धन्यवाद। मेकअप बिहानदेखिको मेकअप गर्न लाग्यो है टाइम? मेकअप गर्न अलिअलि। कति टाइम लाग्यो? झन् एक घन्टा जति नै लाग्यो। एक घन्टा लाग्यो? हजुर। सुरजजी तपाईँको टिकटक मैले एकदमै धेरै फलो गर्छु होइन, धेरै हेर्छु, एकदमै राम्रो लाग्छ तपाईँले टिकटक बनाइरहँदाखेरि, सबै दर्शकहरूले तपाईँलाई मन पराइरहँदाखेरि कतिको खुसी हुनुहुन्छ? खुसी नै लाग्छ, आफूले दुःख गरी बनाएको होइन, जस्तो अब मलाई पनि यस्तो नि त, कलाकार क्षेत्रमा केही गरौँ भन्ने चाहिँ पहिलादेखि नै थियो होइन, अब देखाउने ठाउँ थिएन होइन, यो टिकटक मार्फत चाहिँ देखाउन पायो, सबै सामु हामीहरू कला प्रस्तुत गर्न पायो, त्यसमा चाहिँ धेरै खुसी लाग्छ। सबैजनाले राम्रो भनिदिनुहुन्छ, कुनै एक दुईजनाले नराम्रो पनि भन्दैन। त्यो त तपाईँको के भन्छ अरे, हजारौँ आलुमा एउटा दुईवटा कुहिएको त फेल परिहाल्छ होइन। हामीले पनि तपाईँको इन्टरभ्यू लिइराखेँदाखेरि कसैले के भन्छ, कसैले युट्युबर के अरे युट्युबे भन्छ, कसैले पत्रकार भन्छ होइन, हरेक मान्छेले चाहिँ तपाईँको राम्रो कमेन्ट गर्छ भन्ने हुँदैन। कोही मान्छे कतिपय मान्छेहरू राम्रो कमेन्ट गर्छन् भने कतिपय मान्छेहरू नराम्रो कमेन्ट पनि गरिरहने मान्छेहरू भेटिन्छ र त्यस्ता मान्छेहरूको पछि नलागिकन हामी अगाडि बढ्यौँ भने अवश्य नै अगाडि बढ्न सक्छौँ। तपाईँको अब यो भिडियो मैले लिएर हालिसकेपछि मलाई कतिपय मान्छेले गाली गर्ला होइन, कतिपय मान्छेले राम्रा भन्लान्, कतिपय मान्छेले नराम्रा भन्लान्, त्यो कारणले गर्दाखेरि हामी त्यसको पछि लाग्यो भने चाहिँ कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ सुरजजी। अनि तपाईँ एउटा केटा मान्छे हुनुहुन्छ, हजुर, एउटा केटा मान्छे भएर पनि तपाईँ केटी मान्छेको भेस्ट मा अहिले पनि तपाईँको सजिनु भएको छ, यी गरिरहँदाखेरि तपाईँलाई चाहिँ यो केटा मान्छेको भेस्टबाट केटी मान्छेको भेस्टमा आउँदाखेरि चाहिँ कस्तो लाग्छ? पहिला त सर्वप्रथम पहिला त अलिक गाह्रो नै हुन्छ, अनि समाजले हेर्ने दृष्टिकोण पनि अलिक फरकै पर्छ। यो केटा मान्छे भएर पनि के भएर हिँडेको, कस्तो भएको भनेर, त्यो त समाजले हेर्ने दृष्टिकोण त अलिक फरक नै हुन्छ। त्यही पनि मेरो कला हो होइन, मसँग जे कला छ मैले त्यो देखाउन चाहन्थेँ, अनि त्यही टिकटक मार्फत देखाउन पाएँ, त्यसमा खुसी छु। मान्छेले त भन्छन् अनेक थरी गरी कुरा काट्छन्, त्यस कुरा काट्दैमा अब हल्का फुल्का त
तपाईं कहिलेदेखि चाहिँ केटी मान्छेको भेस्टमा हिँड्न थाल्नु भएको? म चाहिँ अब भनौँ न दुई तिन वर्ष नै भयो भने यो टिकटक खोलेको जति भयो उति त्यतिकै नै हो। टिकटकले नै हो मलाई, टिकटकले नै तपाईँलाई केटी बनाइदियो? हजुर हजुर। जुन तपाईँ यो केटीको भेस्टमा अहिले तपाईँको हातमा नङहरू पनि एकदम लामो लामो छ होइन, तपाईँ पुरै अहिले लेडिज हुनुहुन्छ, कपाल पनि एकदमै लामो लामो हुनुहुन्छ, यी तपाईँ अहिले यसरी सजिएर तपाईँ यहाँ अहिले त रुमभित्र हुनुहुन्छ, जब रुमबाट बाहिर निस्किँदाखेरि मानिसहरूले कस्तो नजरले हेर्छन्? बाहिरखेरि त यो मेकअप यो ड्रेसअप मात्रै होइन, यो बाहिर म नर्मलै हिँडिरहेको हिँडिराख्दाखेरि पनि त मान्छेले यो केटा हो कि केटी हो, यो त मान्छेले हेर्ने भन्छ नि त, यो छक्का रहेछ, यो हिजडा रहेछ भनेर, त्यस्तो शब्दहरू त सुनि नै राख्छ। ओके, अब तपाईँलाई म यही क्वेसन गर्छु, तपाईँलाई हामीले कसरी चिन्न सक्छौँ र हामीले र हाम्रो आम दर्शकले चाहिँ तपाईँलाई कुन तरिकाले चिन्न सकिन्छ? म चाहिँ एउटा छोरा मान्छे नै हो होइन, छोरा मान्छे नै हो, अनि मतलब मैले त के भन्छ नि मेरो कलालाई मात्र प्रस्तुत गरेको होइन, त्यस भन्दैमा जस्तो छ भन्नु त भन्छ नि मान्छे केटा मान्छे होइन यो छक्का इजारा भने त त्यो त शब्द नै छ, ट्र्याक नै लगाइसकेको छ मलाई पनि होइन, लाइफमा पनि त्यही भनिरहेको हुन्छ, त्यही पनि म चाहिँ नर्मल नै होला जस्तो लाग्छ छोरा। जस्तै तपाईँलाई अहिले केटी मान्छेको भेस्टमा भइराख्दाखेरि तपाईँलाई तपाईँको फिलिङ चाहिँ कस्तो छ, केटाको छ कि केटीको छ? मेरो फिलिङ्स केटाकै छ, केटाकै छ। ओके, मैले यही खोलाउन चाहन्थेँ दर्शकबिन, तपाईँको टिकटक उहाँले बनाउनुहुन्छ, धेरै टिकटकमा उहाँलाई गाली पनि गरिरहन्छ, ताली पनि दिइरहेको हुन्छ होइन, हामीले चाहिँ यो बुझ्नु जरुरी छ कि मानिस एउटा लेडिजको भेस्टमा आउँदैमा ऊ छक्का हुँदैन, त्यति कुरा याद राख्नुहोस् तपाईँले, ऊ हिजडा हुँदैन, किनभने तपाईँको छन् आम तपाईँको ठमेलतिर लगायत धेरै ठाउँमा यी व्यक्तिहरू धेरै छन्, तर यी व्यक्तिहरूमा पनि एकदम अनुशासन छ, उहाँलाई पनि म राम्रो भन्छु, उहाँलाई पनि म सम्मान गर्छु, त्यो कारणले गर्दाखेरि हामी सबैजनाले चाहिँ माया गर्नुपर्छ हाम्रो। अहिले चाहिँ तपाईँको लेडिज नाम चाहिँ के छ? मेरो क्युटी पाए छ, क्युटी पाए होइन, क्युट क्युटी पाए छ, अनि तपाईँको रियल नाम चाहिँ के भन्दै हुनुहुन्थ्यो अरे? सुरज लामा। सुरज लामा, सुरज लामालाई जतिले हेरिरहनु भएको छ, जतिले फलो गरिरहनु भएको छ, जतिले माया गरिरहनु भएको छ, पक्कै पनि उहाँको आगामी दिनहरूमा पनि यसरी नै अगाडि बढाउनु हुनेछ, तपाईँहरूको साथ सपोर्ट रहनेछ भन्ने पूर्ण आशा राखेको छु। अनि अर्को कुरा मैले तपाईँलाई तपाईँ भाटामा एकदमै जानुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको कला र गलामा चाहिँ के छ? म चाहिँ कला र गलामा भन्छ, गलामा चाहिँ खासै त्यो गीतहरू गाउने यताउता चाहिँ आउँदिनँ होइन, अनि कला भन्दा चाहिँ त्यो डान्सहरू एक्टिङहरू हल्का हल्का आउँछ होइन, त्यही हो। जुन तपाईँ तिन वर्ष अगाडिदेखि जुन टिकटक आयो, टिकटक आउन बित्तिकै तपाईँ यसरी लेडिजको भेस्टमा हिँडिरहनु भएको छ, तपाईँलाई घर परिवारले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ? अहिलेसम्म चाहिँ घर परिवारबाट चाहिँ सपोर्ट नै छ मेरो चाहिँ, घर परिवारमा चाहिँ खास भन्नुपर्दा चाहिँ यो पनि खुलाएँ मैले, मेरो चाहिँ बाबा मम्मी हुनुहुन्न होइन, बाबा मम्मी हुन्न भन्दा बाबा चाहिँ बितिसक्नु भयो, मम्मी चाहिँ दोस्रो विवाह गर्नुभएको, अनि दुईजना भाउजू दुईजना दाई हुनुहुन्छ, अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो चाहिँ भनेको छैन, राम्रै भन्नुहुन्छ, प्लस अब गाउँको मान्छेहरूले चाहिँ भन्नुहुन्छ अरे के भएर हिँडेको, यस्तो भएछ अरे उस्तो भएछ अरे सम्झाऊ भाइलाई भन्नुहुन्छ अरे गाउँकोले चाहिँ, भाउजूले त्यस्तो सुनाउनुहुन्छ कहिले कहिले, नत्र घर परिवारबाट चाहिँ फुल्ली सपोर्ट छ, फुल्ली सपोर्ट छ। हजुर, अहिले तपाईँ विवाहित पनि हुनुहुन्न, विवाह पनि गर्नुभएको छैन? बिहे गरेको छैन। के छ त अब तपाईँको विवाह गर्ने सोच के छ? अब लेडिज नै गर्नुहुन्छ होला सायद होइन, केटाको फिलिङ भइसकेपछि त लेडिज नै गर्नुहुन्छ? हजुर, गर्लफ्रेन्ड छ कि छैन? नै नै म सिङ्गल हो। यस्तो हुन्छ बेको कुरामा चाहिँ कस्तो हुन्छ नि, जुराएर आउनुपर्छ भन्छ नि त्यो भगवान्ले जुराउनुपर्छ भन्छ, जुरे छ भने अवश्य बे गरौँ न, जुरेन छ भने केही छैन। गर्लफ्रेन्ड चाहिँ बनाउनु भएको छैन? नै नै म चाहिँ सिङ्गल हो। सिङ्गल? हजुर हजुर, स्टिल सिङ्गल होइन त? हजुर। ओके, काम चाहिँ के गर्नुहुन्छ तपाईँले अहिले? काम चाहिँ म चाहिँ अहिले चाहिँ अब लकडाउन छ सबैले थाहा छैन, त्योभन्दा अगाडि चाहिँ म चाहिँ वेटर गर्छौँ होइन, पार्टी प्यालेसतिर वेटर गर्ने हो म चाहिँ काम चाहिँ, मैले हल्का मान्छेहरू लाने काम गर्छु काम चाहिँ। तपाईँ यति राम्री देखिनुहुन्छ नि मेकअप गरिसकेपछि, तपाईँलाई मैले रियल केटामा चाहिँ देखेको छैन होइन, पक्कै पनि तपाईँको पिक्चरहरू पनि होला म हेर्नेछु, तपाईँलाई रियल केटामा र अहिले तपाईँ जुन बनिरहनु भएको केटीमा, हजुर केटा बन्दा के अरे केटा हुँदाखेरिको र अहिले केटी हुँदाखेरिको तपाईँलाई कतिको अप्ठ्यारो हुन्छ, यो केटी हुँदाखेरि चाहिँ कतिको अप्ठ्यारो हुन्छ? अप्ठ्यारो त खासै त हुँदैन मलाई, पहिले सुरु सुरुमा हुन्थे, अनि अहिले त नर्मलै भइसक्यो सबैजनाले, अहिले त टिकटक थिएन के भन्नुहुन्छ भने, तपाईँ केटाको भन्दा केटीकै भेषमा हिँड्नु तपाईँले राम्रो देखिन्छ, केटा भन्दा केटीमा राम्रो देख्दो रहेछ, म्याच गर्दो रहेछ भन्नुहुन्छ सबै। तपाईँले भविष्यवाणी गर्नुहुन्छ? नै नै
मैले एकचोटि टिकटकमा लाइभमा देखाएको थिएँ कि हजुर हजुर तपाईँले खै के त्यहाँ को कसले सोधिरहेको थियो होइन मेरो यो हेरिदिनुहोस् हेरिदिनुहोस् भनिरहँदाखेरि भविष्यवाणी भन्दा चाहिँ कस्तो यो कुरा कस्तो भयो भने समाजले हेर्ने दृष्टिकोण अलिक फरक छ. मैले अहिले पनि बाहिरतिर हिँड्दाखेरि गाडीतिर चढ्दाखेरि यो कपालको कारणले हो कि नाकेको कारणले हो होइन मलाई अलिक गाह्रो नै हुन्छ. बाहिरतिर हिँड्दा मलाई दिदी नै भन्नुहुन्छ प्रायः जस्तो सबैजनाले लाइभतिर पनि दिदी नै भन्नुहुन्छ. यो कुरा चाहिँ कस्तो आयो भने भविष्यवाणी भन्दा चाहिँ उनीहरूको अब के भन्नु मलाई के भयो त्यो समलिङ्गी तेस्रो लिङ्गी दिदी चाहिँ दिदीहरू जो हुनुहुन्छ नि उहाँहरूले दिँदा दिएको आशीर्वाद चाहिँ लाग्छ अरे भन्ने चाहिँ प्रथा रहेछ होइन. त्यही भएर मलाई पनि लाइफमा बस्दाखेरि चाहिँ आशीर्वाद दिनु न भन्ने कुरा चाहिँ आउँछ. तपाईँ भने चाहिँ समलिङ्गी पनि बनिदिनु भयो त्यो टिकटकको लागि होइन? हजुर टिकटकको लागि तेस्रो लिङ्गी तेस्रो लिङ्गी पनि बनिदिनु भयो. हामीले तपाईँलाई नर्मल केटा नै भनेर सम्झिन सक्छौँ तर तपाईँ एउटा टिकटकको लागि चाहिँ केटी बनिदिनु भयो. हजुर हजुर यी बनिरहँदाखेरि सबैजना समाजले तपाईँलाई घृणा गरिरहँदाखेरि त्यतिखेरको फिल चाहिँ कस्तो लाग्छ? त्यतिखेरको जुन तपाईँ अहिले लेडिज हुनुहुन्छ तपाईँ त तपाईँ फिलिङ त केटाकै छ नि त होइन? तपाईँको तपाईँले केटी नै मन पराउनुहुन्छ तर एउटा टिकटकको लागि चाहिँ तपाईँले एउटा केटी बनेर हिँडिरहँदाखेरि कुनै मान्छेले ओहो छे भनेर भन्ला बाटोमा हिँड्दाखेरि त्यो भनिरहँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? होइन यस्तो हुन्छ अलिअलि खल्लो त लाग्छ नि होइन मैले किन गरेछु भन्ने टाइपको त लाग्छ. तैपनि मेरो चाहिँ कस्तो हो भने योमा म एउटा केटा मान्छे भएर पनि मलाई यो साडी चोलो लाउने भनेको चाहिँ मेरो अहिलेदेखिको होइन यो सपना चाहिँ मेरो. म सानो के भन्छन् 5-6 वर्ष सायद मैले थाहा पाएदेखि नै होला म मम्मीको चोलो गुन्ने चोलोहरू लाएर हिँड्ने लुङ्गी भन हुन्छ नि गाउँघरतिर त्यो लाएर हिँड्ने चाहिँ म सानैदेखि नै हो मेरो चाहिँ इच्छा चाहिँ हो सानैदेखि नै म अनि अहिले प्लस अब पछिल्लो समय चाहिँ के भने टिकटक आयो नि त टिकटकबाट चाहिँ मेरो त्यस कलालाई देखाउने म त्यस अवसर मिल्यो होइन. खासै राम्रो गर्न त आउँदैन हल्का फुल्का अनि यो मेरो के भन्छ नि यो इच्छा पुरा गर्ने चाहिँ टिकटक नै भेट्यो भन्नु. तपाईँ अब यस्तो यसरी बसिरहँदाखेरि तपाईँलाई कतिपयले गाली गर्छन् होइन यो त ठमेलतिर हिँड्ने हो कि भनेर त्यसरी गाली पनि गर्छन् होला? अब त्यो त एकदमै धेरै आउँछ. म लाइफमा बसिराख्दाखेरि पनि तपाईँहरूको ड्युटी जाने बेला भएन म बेलुका लाइफ बस्छु ठ्याक्कै 7:30-7:30 ड्युटी जाने बेला भएन भन्ने हुन्छ अनि प्रायः जस्तोले कति हो रेट भन्ने टाइपको त्यस्तो गरेर पनि त्यस्तो त्यस्तो क्वेसनहरू त आइ नै रहेको हुन्छ कति रेट भनेर सोध्छन्. हजुर हजुर भनिरहँदाखेरि तपाईँलाई कतिको दुःख लाग्छ? दुःख लाग्छ नि दुःख किन नलाग्नु र म चाहिँ कस्तो हुन्छ कस्तो भने सबै मान्छे सम्मान हुन् होइन छोराछोरी होस् जोसुकै होस् न होइन अनि सम्मान व्यवहार गर्नुपर्छ जस्तो लाग्छ सबैजनाले. भनिराख्दाखेरि दुःख लाग्छ कहीँ कतै मैले पनि गल्ती गरेको हो कि मैले यसो नगर्नुपर्ने. ओके यही गल्तीको कुरैमा गरौँ. तपाईँ एउटा केटा मान्छे भएर केटीको भेषमा आउँदाखेरि गल्ती तपाईँले ठुलो गरे जस्तो लाग्छ मलाई पनि के छ तपाईँको मनमा चाहिँ के लाग्छ? यसो खासै ठुलो गल्ती गरेको त होइन जुन तपाईँको अब हाम्रो समाजमा त तपाईँको यो के भन्छ भने त्रिशुलिङ्गी भनेर भन्छ हो उहाँहरूलाई चाहिँ घृणा गर्ने चलनै छ अहिले पनि. त्यो कारणले गर्दाखेरि तपाईँको समाजमा कतिपय मान्छे खुलेर हिँड्छन् भने कतिपय मान्छे लुकेर हिँडिरहेको छन् क्या. यी सबै कुराहरूलाई हामीले लिने हो भने समाजमा त अहिले पनि मानिसहरू लुकेर हिँड्नुपर्ने अवस्था छ नि त. त्यो कारणले तपाईँलाई चाहिँ त्यस्तो फिल हुन्छ कि हुँदैन भन्ने कुरो भयो कि? फिल त हुन्छ नि किन नहुनु र मैले के गरेँ कि खासै ठुलो गल्ती गरेको त होइन होइन मैले म मात्र होइन टिकटकमा हेऱ्यो भने कति धेरैजना हुनुहुन्छ केटा मान्छेहरू पुरा साडी चोरो लाएर नाचेको होइन म मात्र होइन धेरैजना हुनुहुन्छ. भए पनि अब मैले यसो नगर्नुपर्ने थियो कि भन्ने टाइप पनि लाग्छ. त्यो त फेरि यस्तो हो नि त मलाई चाहिँ म के भन्छु नि यो पछि आएर यस्तो भएको होइन कि मलाई सानोदेखि नै मलाई चाहिँ त्यो साडी चोलो लाउन चाहिँ एकदम मन पर्छ. पछि पहिल्यैदेखि त साडी चोलो चाहिँ एकदमै मन पर्छ. हजुर मन पर्छ. सुरुवातमा तपाईँले साडी चोलोमा सजिँदाखेरि कस्तो देखिनु भएको थियो सुरुवातमा पहिलोचोटि 3 वर्ष अगाडि? 3 वर्ष अगाडि मलाई त एकदम राम्रो पहिलेदेखि नै लाउने मन थियो होइन. म गाउँमा नै एकचोटि प्रोग्राममा हुन्छ नि प्रोग्राममा साडी चोलो नै लगाएर म प्रोग्राम पनि नाचिरहेको थिएँ मैले होइन पहिले सानोमा पनि रमाइलो. गाउँघरतिरका मान्छेहरूले चाहिँ के भन्छन् तपाईँलाई गाउँघरतिर गएको बेलामा चाहिँ तपाईँको मम्मी बुवासँग गुनासो गर्छ कि गर्दैन तपाईँको छोरी के अरे छोरा बिग्रियो तपाईँको छोरा अहिले केटी बन्दैछ भनेर गाउँतिर कतिको कुरा काट्ने चलन छ? गाउँतिर त कुरा त काट्नु चाहिँ हुन्छ होला त्यो एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन. म चाहिँ गाउँमा चाहिँ हतपत्ती जाँदिनँ 5-6 वर्ष त्यस्तैमा पोहोरको अपत्ति थियो लकडाउनले गर्दाखेरि अनि मेरो चाहिँ बाबा मम्मी मैले अघि नै भन्यो बाबा बितिसकेको म 1 इयरको हुँदा नै बित्नु भएको अरे अनि मम्मी दोस्रो विवाह गर्नुभएको त्यही पनि बोलचाल त छ हामी आउने जाने त हुन्छौँ.
มามีเลยบันดาปนี่บ่าวจูเลจีบันนู้นที่เรื่องบ่ายกี่บอกก็บิกรีวดีบ่ายยาวกางก็มันเชื่อเลยบ่ายเลยสมจ้าอิสต์มันเชื่อไอ้น่าอิสต์ก็เรียกฮีดิตะชุดีมันเชื่อไปเรียกฮีดิตะเจสต์สมจ้าดีนัวละสมจ้าหนูรำรู้สังกัดปนี่ละบ่าวจัดเลยปุ๊บทุลบ่าวจัดเลยจะบันซารีบันนี่ก็ท่านสุดทบไปเลยบ่าวจูสังเกตุนั่นใจอ๋อจีก็จะไม่ลีบ่าวจูมีรึไม่ลีบ่าวจูสังเกตุนั่นใจไม่ลีบ่าวจูเลยก็ที่ก็ซัพพอร์ตदाइले पनि भाउजूले पनि सपोर्ट एकदमै छ तपाईँ यस्तो भयो उस्तो भयो भने दाइलेसम्म चाहिँ भनेको छैन अब यो अबको पछिको दिनहरूमा चाहिँ अब के हुन्छ थाहा छैन होइन अहिलेसम्म चाहिँ एकदम फुल्ली सपोर्ट नै छ टिकटक चाहिँ कहाँ कहाँ गएर बनाउनुहुन्छ रुमभित्रै मात्रै बनाउनुहुन्छ म त रुमभित्र मात्र मेरो कस्तो भने साथी नै छैन मेरो कोही म मेरो चाहिँ साथी भनेको जम्मा एकजना छ होइन सिरी म साथी बनाउनु पनि त्यही हुन्छ नि काममा जाँदाखेरि काममा साथी भएको है मेरो पर्सनलको लाइफमा मेरो यस्तो मिल्ने साथी बेस्ट फ्रेन्ड भन्ने नै हुँदैन मेरो छैन त्यो किनभने बेस्ट फ्रेन्ड चाहिँ नबन्नु भएको किन तपाईँलाई लेडिज देखेर हो क्या त्यस्तै हो म केटा मान्छे भए पनि मलाई बाटोतिर हिँड्दाखेरि कहीँ कतै गाडीतिर चढ्नु पऱ्यो भने पनि केटा मान्छेहरू पछि लाग्ने यस्तो चाहिँ मलाई भइ नै रहेको हुन्छ त्यही भएर पनि होला कि के होला मलाई त खासै म साथीहरू मेरो फेरि साथीहरू पनि केटी मान्छे नै हुन्छ कि प्रायः जस्तो केटा मान्छे नै साथी नै हुँदैन त्यही भएर केटा मान्छे डराउँछ नि क्या हो डराउनु त खसै खोइ के त आई डोन्ट नो त्यो चाहिँ थाहा भएन त्यही पनि खोइ किन हो कि त्यस्तो हुन्छ म आफै रियल एउटा घटना भएको छ म आफैलाई म एकजना त्यस्तै अब तपाईँ त पर्नु भएन है एउटा त्रिशुलिङ्गीको इन्टरभ्यू लिन गएको थिएँ अनि त्यसपछि ओहो तपाईँ कति क्युट हुनुहुन्छ यहाँ हो यताउति तपाईँ सो ह्यान्डसम हुनुहुन्छ भनेर मलाई म्यासेज गरेको गरेको नाम चाहिँ नखोलाउँ होइन मान्छे म्यासेज गरेको मलाई रुममा बोलाउने यताउति गऱ्यो मैले फेरि उसको फ्यामिलीदेखिलाई सबै चिनेको थिएँ कि अनि तपाईँले यस्तो म्यासेज गरेर खाने तपाईँको फ्यामिलीलाई म भनिदिन्छु यताउति भनिसकेपछि त्यो मान्छे साइड लाग्यो कि अनि त्यस्तै भएर डरा हो कि भन्ने कुरो भयो क्या यहाँ होइन म त डराउँदिनँ म होइन तपाईँ होइन कि जस्तै साथीहरू क्या केटा साथीहरू ए केटा साथीहरू ए होइन होइन त्यस्तो त होइन होला होइन बाटोमा भेट्दाखेरि मेरो चिने जानेको साथीहरू त म त बोल्नु त बोल्छु तर एक्ज्याक्टली मेरो बेस्ट फ्रेन्ड यही छ है केटा मान्छे चाहिँ भनेर चाहिँ छैन त्यस्तो चाहिँ छैन अब भोलिका दिनहरूमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ विचार गर्नुभएको छ तपाईँ एउटा टिकटक बनाइरहँदाखेरि टिकटकले तपाईँलाई एकदमै सपोर्ट गरिरहेको छ होइन टिकटकमा धेरै लाइक र फलो आइराखिदिँदाखेरि तपाईँ अब अगाडि चाहिँ कसरी बढ्नुहुन्छ भोलिका दिनहरूमा के गर्ने सोच छ कसरी अगाडि बढ्ने सोच छ तपाईँको यो लेडिजकै लाइफ बित्छ कि केटाकै भेषमा आउनुहुन्छ कि के छ तपाईँको यो अगाडिको सोचहरू चाहिँ त्यति धेरै ठुलो सपना बोकेर अगाडि बढेको चाहिँ छैन होइन जहाँसम्म लाग्छ भोलिको दिनहरूमा अझ योभन्दा राम्रो गर्न पाऊँ भन्ने चाहिँ लाग्छ अनि भोलिको दिनहरूमा भनौँ न मलाई कलाकारिता क्षेत्र चाहिँ एकदम सानैदेखि मनपर्ने हो होइन त्यो चाहिँ म्युजिक भिडियोतिर यतातिर खेल्न पाए हुन्थ्यो भन्ने सपना चाहिँ पहिलादेखि नै थियो मेरो म्युजिक भिडियोहरू खेल्न पाए हुन्थ्यो भन्ने सपना हो यो अझै पनि छ अझ नै छ भोलिका दिनहरूमा चाहिँ तपाईँ अब अगाडि कसरी बढ्नुहुन्छ अहिले त टिकटक बनाइरहनु भएको छ एउटा वेटरको काम गरिरहनु भएको छ होइन होटेलमा अब भोलिका दिनहरूमा चाहिँ तपाईँको एम चाहिँ के छ भोलिको दिनहरूमा अब अझै राम्रो काम गर्ने होइन राम्रो काम गर्ने अनि केही पऱ्यो भने मलाई चाहिँ कस्तो भने पहिलादेखि नै म चाहिँ एकदम दुःख पाएर हुर्केको सानोदेखि नै होइन त्यही भएर मलाई चाहिँ राम्रो काम गर्न पाऊँ राम्रो पैसा कमाउन पाऊँ मैले होइन अनि कहीँ कतै केही सहयोग गर्न पाऊँ जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ फिल हुन्छ पहिलादेखि नै यो सपना मेरो सपनामै छ एक दिन पुरा होला पक्कै पनि पक्कै पनि यतिखेर दर्शकहरूले धेरै देखिरहनु भएको छ पक्कै पनि तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ धेरैजनाले माया गर्नुभएको छ यी सबै कुराहरूले गरिरहँदाखेरि तपाईँलाई अवश्य नै सपोर्ट हौसला साथ दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राखेको छु राम्री मान्छे यसरी राम्री हुनुहुन्छ होइन तपाईँ लेडिजको भेषमा राम्री हुनुहुन्छ केटाको भेषमा कस्तो हुनुहुन्छ देखेको छैन मैले केटाको भेषमा पनि हेर्नु मन छ मलाई पाउँछ एकदम पाउँछ कहिले चाहिँ पाउँछ केटाको भेषमा अब म के भन्छ नि भन्छ अर्को इन्टरभ्यू भन्छ नि त्यसमा चाहिँ म केटाको भेषमा दिन्छु जस्तै तपाईँलाई होइन तपाईँ अहिले त केटी बन्नुभएको छ नि केटी हुनुहुन्छ नि त्रिशुलिङ्गीबाट चाहिँ कतिको कलहरू आउँछ तपाईँलाई त्रिशुलिङ्गी भन्दा पनि मलाई त्रिशुलिङ्गीबाट अस्ति
ที่สุลิงกี้บัตรที่นายมาเลยจ้าอีลิสามาจีมาจีบันจีกี้มาเลยไปแล้วเด็กนี่อยู่มันจะจ่ายพันสองสามกันมาเลยโฮเทลขึ้นได้แค่นี้มาเลยนารันตามาจอร์ปัตติมาโฮเทลขึ้นได้ก็ที่นี่นะที่เวลามาเลยสบายจานาเลยเก็บบันทึกวันนี้แทร็กเซ่ชักก้าเดียที่กันนะอันมาเลยที่เวลาสามวันนี้มาเลยถ้าที่นี่ชักก้าวันนี้ก็สตูนชาวันนี้ละอันนี้ชักก้าโฮเทลมาจ้าววันนี้จะสบายจานาเลยบันทึกเลยที่สุวันนี้เรามีโฮเทลมาเอาหนี้จ้าลันจีที่ตอนมาเลยชักก้าวันนี้เกี่ยววันนี้จะมาเลยถ้าที่นั่นนะอันนี้มาเลยดินยูดะแท็กซี่ได้บันไดเลยวันนี้ได้มาเลยชักก้าเดียให้ดินเราแล้วันนี้ก म छक्का हेर्नको लागि छक्का चाहिँ कस्तो हुँदो रहेछ त मान्छे नि त मान्छे चाहिँ होला अनि के हो भनेर चाहिँ म हेर्नको लागि चाहिँ म चाबेलदेखि लिएर गौशालादेखि लिएर ठमेलसम्म राति 35 साइड ट्याक्सी रिजर्भ गरेर म हेर्न गएको थिएँ छक्का हेर्न गएँ हजुर हेर्नलाई अनि रोडतिर देखिरहेको थियो उनीहरूलाई तर किन बस्नु भएको त्यो चाहिँ मलाई थाहा भएन होइन अनि देखिरहेको हुन्थ्यो रोडतिर अनि यिनीहरू हो भन्थ्यो अनि फेरि होइन यो यसमा त म पर्दैन कि जस्तो लाग्थ्यो मलाई होइन पर्दैन यसमा त म त यस्तो त होइन यस्तो गरी त म त हिँडेको छुइनँ त अहिलेसम्म यस्तो त होइन मैले किन यस्तो भने त्यहाँपछि चाहिँ अलिक थाहा भएको मलाई यस्तो तेस्रो लिङ्गी छन् केटा मान्छेहरूले चाहिँ 100% केटा मान्छेहरूले चाहिँ फोन गर्छ मलाई के भन्छ फेसबुकतिर होस् त्यहाँ जहाँ पनि जस्तै एउटा कुरा जोड्छु म तपाईँलाई जुन केटा मान्छेले तपाईँलाई फोन गर्छ होइन फोन गर्छ तपाईँलाई बार्गेनिङ गर्छ गर्दैन म यति पैसा दिन्छु उति पैसा दिन्छु म बाटामा आइज भनेर बार्गेनिङ गर्छ गर्दैन त्यस्तो बार्गेनिङ चाहिँ अहिलेसम्म चाहिँ त्यो कलमा चाहिँ भएको छैन तपाईँको टिकटकमा तपाईँलाई त्यस्तो भन्छ कि भन्दा टिकटकमा त लाइभमा हेर्नुभयो भने मेरोमा 100 लाइभमा मान्छे चाहिँ आउनु भयो भने 5 6 त्यस्तै छक्का हिजाडा आएछ कुन चाहिँ नमुना आएछ मतलब भन्छ नि अहिले त्यो भाइरल भएर के नाम के भन्नु निकिसा होइन निकिसाको दिदी हो कि सरोज तामाङको दिदी हो कि भन्ने त गर्नुहुन्छ उहाँहरूले तर एक्ज्याक्टली मलाई चाहिँ यो बार्किरिङ यतिमा बस्नुपर्छ तिमी यतिमा आऊ भनेर चाहिँ अहिलेसम्म चाहिँ भन्ने छैन जस फोन चाहिँ धेरै आउँछ फोन चाहिँ धेरै आउँछ म्यासेज आउँछ फोनभन्दा नि म्यासेजहरू चाहिँ धेरै आउँछ तपाईँलाई धेरै नै डिस्टर्ब गर्छन् होइन पक्कै पनि दर्शक बहिनी तपाईँहरू यदि साँच्चो नेपाली हुनुहुन्छ भने हामी एउटै छानोमुनि बस्छौँ सबैजना दाजुभाइ दिदीबहिनी हामी सबैजनाले माया गर्नुपर्छ हामी एउटै छानोमुनि बस्ने दाजुभाइलाई तपाईँहरूले कसैले पनि नेगेटिभ कमेन्ट नगर्नु होला पोजिटिभ थिङ्किङ सोच्नु होला जो कोही मान्छे पनि आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ आफ्नो तरिकाले जिउनुपर्छ आफ्नो तरिकाले हिँड्न पाउनुपर्नेछ तपाईँले मेरो इच्छा विपरीत तपाईँले केही भन्नुभयो भने तपाईँलाई अवश्य नै भलो हुँदैन उहाँले जुन काम गरिरहनु भएको छ उहाँको इच्छा विपरीत उहाँ जानुभएको छ नि उहाँको इच्छा अनुसार त उहाँले गर्नुभएको छ त्यो कारणले गर्दाखेरि म चाहिँ उहाँलाई एकदमै सम्मान गर्छु किनभने तपाईँको एउटा टिकटक जस्तो एउटा सबैजनाले हेर्ने ठाउँ हो त्यो टिकटक भनेको त्यहाँ गएर एउटा कला देखाउनु नै सबैभन्दा ठुलो गर्वको कुरा गर्नुपर्छ क्या हामीले होइन त हजुर सुरजी हजुर के छ तपाईँको अन्तिममा भनाइ के छ हामी धेरै कुराकानी गर्दा गर्दै लामो समय बितिसकेछ अब अन्तिममा भनाइ के छ तपाईँको दर्शकहरूको माझ टिकटक तपाईँको टिकटक फलोअरको माझ होइन तपाईँलाई जति नै माया गरिरहनु भएको छ उहाँहरू सबैजनालाई के भन्नुहुन्छ अन्तिममा सबैजनाले नमस्कार फेरि पनि एकचोटि हजुरलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो मेरो दुई शब्द राखिदिनु भयो राख्ने मौका दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ र अन्तिममा के भन्न चाहन्छु भने सबैजनाले नेगेटिभ चाहिँ नलिइदिनु होला होइन सबैजनाले सबैले एकअर्कालाई माया गरौँ होइन सबै मान्छे नै हो होइन तेस्रो लिङ्गी पनि मान्छे हो सबै अरू सबै हुन्छन् केटाकेटी सबै मान्छे नै हो मेरो लागि चाहिँ सबै सम्मान हो तपाईँलाई तेस्रो लिङ्गी भनेर हामीले चाहिँ भन्न मिलेन भन्न मिलेन होला तर सेलिङ्गी भनेर भने भन्न मिलेन किनभने तपाईँको केटाकै फिलिङ छ नि त तपाईँ एउटा टिकटकको लागि मात्रै केटी बन्नु भएको छ त्यो कारणले चाहिँ तपाईँलाई हामीले भन्नु मिलेन है हजुर त्यसरी खुलाउनु पऱ्यो हामीले दर्शकहरूलाई हजुर र अब हामी छुट्टिन्छौँ तपाईँको भनाइ के छ त्यही हो त धेरै धेरै धन्यवाद छ आइदिनु सबैजनालाई मेरो फर्स्ट इन्टरभ्यू आउँदैछ सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला कस्तो लाग्यो आजको इन्टरभ्यू कस्तो लाग्यो तपाईँलाई म त एकदम खुसी छु एकदम एक्साइटेड थियो पहिले सुरुमा के हुन्छ होला कसो हुन्छ होला ला भनेर एकदम डर पनि थियो धेरै नै अनि कोही मान्छेले कल गरेर के गरेको थिएन तपाईँलाई इन्टरभ्यूको लागि कल गरेको थिएन तपाईँ नै हो फर्स्ट योभन्दा एक वर्ष अगाडि चाहिँ कुन न्युटनले गरिरहनु भएको थियो अन्त त त्यसपछि त तपाईँ नै फर्स्ट नै हो तपाईँ म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जोले हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको छ जो जो मान्छेले हामीलाई माया गर्नुभएको छ सबैजनाले उहाँको भिडियो हाम्रो सुरज लामाको चाहिँ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिउँ होला उहाँलाई धेरै सपोर्ट गरिदिउँ होला भनेर पनि भन्न चाहन्छु भने यदि तपाईँहरूले सरोज लामाको टिकटक
फलो गर्नुभएको छैन भने टिकटकमा गएर फलो गर्नुहोला. इन्टरभ्यू तपाईँको सकेसम्ममा आज बेलुका नै अपलोड गर्नेछु, सकिनँ भने भोलि अपलोड गर्नेछु. तपाईँहरूले फुल भिडियो हेरेर कस्तो लाग्छ के लाग्छ पक्कै पनि राम्रो नराम्रो दुवै कमेन्ट गर्नुहोला. तपाईँको कमेन्ट हामी स्वीकार गर्नेछौँ, होइन त? नराम्रो कमेन्ट पनि स्वीकार गर्नेछौँ, अगाडि बढ्न सक्छौँ. त्यही कारणले गर्दाखेरि राम्रो नराम्रो कमेन्ट तपाईँहरूको मनमा लागेको कुराहरू जे जे भन्न मन लाग्छ, छाडा बोल्न मन लाग्छ भने बोलेर कमेन्ट गर्नुभयो भने होइन त. ल, यति भन्दै हामी छुट्टिन्छौँ. धेरै धेरै धन्यवाद सुरजजी. नमस्ते.